किनेर छाडिदिनुहोस् यी चार कम्पनीको सेयर पैसा आफै बन्दै जानेछ सा। नमस्कार साथीहरू सेयर मार्केटिङ नेपालको फेरि अर्को एउटा नयाँ महत्त्वपूर्ण भिडियोमा हजुरहरू सम्पूर्णलाई स्वागत छ आजको यो भिडियोमा चाहिँ हामीले हाइड्रो पावर सेक्टरबाट चार उत्कृष्ट कम्पनीको बारेमा चर्चा गर्न जाँदैछौँ यसभन्दा अगाडि हामीले माइक्रो फाइनेन्स र अदर सेक्टरबाट उत्कृष्ट कम्पनीहरूको बारेमा चर्चा गरेका थियौँ र त्यो भिडियोलाई साथीहरूले धेरै मन पनि पुऱ्याइदिनु भयो त्यस कारणले गर्दा आजको यो भिडियोमा चाहिँ हामी चारवटा उत्कृष्ट हाइड्रो पावर कम्पनीहरू जसको वित्तीय अवस्था पनि एकदमै राम्रो र रा मजबुत देखिएको छ र हामीले यी कम्पनीहरूमा चाहिँ अहिलेको समयमा लगानी गर्छौँ भने यी कम्पनीहरूको हामीले के पाउन सकिन्छ त आगामी दिनहरूमा मार्केट बढ्दै गर्दा क्यापिटल गेन पनि पाउन सकिन्छ र हाइड्रो पावर सेक्टरमा ट्रेड गर्नको लागि पनि एकदमै राम्रो देखिएको छ अहिलेको समयमा यी कम्पनीको प्राइस पनि बिस्तारै बिस्तारै अप हुने सम्भावना पनि एकदमै अधिक रहनेछ र कम्पनीको क्यापिटल गेन सँगसँगै लाभांश पनि हामीले प्राप्त गर्न सकिने भएको हुनाले चाहिँ हामीले दोहोरो प्रफिट चाहिँ यी कम्पनीहरूबाट प्राप्त गर्न चाहिँ सकिन्छ यी कुन कुन कम्पनीहरू हुन् अनि अहिलेको अवस्थामा किन्दा के होला होइन त्यो सबै विषयको बारेमा चाहिँ तपाईँहरूलाई आजको यो भिडियोमा म जानकारी दिनेवाला छु त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ पहिलो नम्बरमा रहेको छ यमियन अर्थात् माउन्टेन इनर्जी नेपाल लिमिटेड अब यो कम्पनीको बारेमा चर्चा गर्ने हो भने अब यो कम्पनीको लक इन पिरियड पनि खुलिसकेको छ अर्थात् कम्पनीका प्रोमोटरहरूले सेयर बिक्री गर्न पाउने भएका छन् कम्पनीको कर्मचारी जसको तिन वर्षसम्म होल्ड भएको थियो उनीहरूले पनि सेयर बिक्री गर्न पाउने भएका छन् र अर्को कुरो भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रबाट आइपिओ प्राप्त गर्ने साथीहरूले पनि यस कम्पनीको सेयर चाहिँ हात पार्न सफल चाहिँ भएका थिए उनीहरूको पनि लक इन पिरियड चाहिँ सकिएको छ भनेपछि उनीहरूले पनि अब यो कम्पनीको सेयर चाहिँ बिक्री गर्न सक्नेछन् हो त्यही कारणले गर्दा हामीले यस कम्पनीको सेयरमा अब कतिमा चलिरहेको थियो भने यो कम्पनीको सेयर लगभग लगभग हजारको रेन्जमा चलिरहेको कम्पनी हो होइन जुलाई तिसमा हामीले हजार आसपासमा चलिरहेको कम्पनी होइन त्यस पछाडि चाहिँ क्रमिक रूपमा यसमा फल आएर हामीले चार सयसम्म झरेको पनि देख्न पायौँ होइन किनकि यो एरियामा त एकोमलेसन भएर यसको त बिस्तारै प्राइस चाहिँ अप भएको थियो होइन यो एरियामा पुगिसकेपछि के भयो त प्राइसमा चाहिँ एकदमै ठुलो गिरावट भयो होइन करिब करिब त्यो एरिया हजार तेह्रको एरियाबाट यस कम्पनीको सेयर मूल्य घटेर चार सयमा झरेको थियो अनि चार सयबाट अहिले फर्किएर चाहिँ यसको छ सय तिनमा चाहिँ पुगेको थियो नर्मल्ली पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ अब यो कम्पनीको बिस्तारै बिस्तारै हामीले सात सय हजार बाह्र सय पन्ध्र सय किता कारोबार हुँदै गएको कम्पनी एक्कासी कतिको कारोबार आएको थियो त एक्कासी हामीले चाहिँ हेर्छौँ भने आठ लाख किताको चाहिँ कारोबार आएको थियो अब यो आठ लाख किता चाहिँ सबै बिक्री गरेको भनेर भन्न पनि सकिँदैन किनकि खरिद पनि त होइन होइन त्यस कारणले गर्दा त्यस पछाडि चाहिँ हामीले टर्नओभर चाहिँ बिस्तारै बढ्दै गएको देख्न सकिन्छ र बिस्तारै सेलिङ प्रेसरलाई चाहिँ यसले पचाइरहेको छ होइन र अब करेक्सन आउला आगामी दिनमा करेक्सन आउँदै आउँदैन भन्न सकिँदैन होइन करेक्सन आउला आउने सम्भावना हुन्छ तर मार्केट बढ्दै गर्दा त्यो सेलिङ प्रेसरलाई चाहिँ पचाउन पनि एकदमै सहज हुने गर्दछ कि अहिलेको हाम्रो मार्केट भनेको एकदमै स्ट्रङ छ मार्केट बढ्दो क्रममा देखिएको छ त्यस कारणले गर्दा त्यो सेलिङ प्रेसरलाई चाहिँ यसले सहजैसँग पचाउन सक्न पचाउन सक्ने चाहिँ सम्भावना देखिएको छ त्यस कारणले गर्दा अब टेक्निकल्ली हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो स्ट्रङ नै त होइन होइन टेक्निकल्ली अब तर अहिलेको समयमा हामीले यसको फन्डामेन्टल हेरेर खरिद गरिन्छ यदि भनेदेखि चाहिँ दी यो एकदमै उत्कृष्ट कम्पनी छ हाइड्रो पावर सेक्टरबाट वान अफ द बेस्ट कम्पनी हो होइन तपाईँले अहिलेको समयमा खरिद गर्नुहुन्छ भने तपाईँले राम्रो रिटर्न चाहिँ यसबाट भविष्यमा प्राप्त गर्न सक्नुहुन्छ अब यो कम्पनी ट्रेड गर्न सकिने अवस्थामा पनि छ होइन ट्रेड गर्न सकिने कम्पनी पनि हो लङ टर्मको लागि राम्रो कम्पनी पनि हो कम्पनीको भ्यालुएसन पनि एकदमै राम्रो देखिएको छ अघिल्लो पटकको बुलमा हामीले यसको करिब करिब पन्ध्र सय सत्र सयसम्म पुगेको देखेका थियौँ अहिले बल्ल छ सयमा रहेको छ होइन फेरि पनि त्यो रेन्जसम्म नपुग्ला भन्न चाहिँ सकिँदैन क्या तर कम्पनीको लक इन पिरियड खुलेको कारणले गर्दा अलिकति सप्लाई बढी हुने हो तर कम्पनीको वित्तीय अवस्था राम्रो भइसकेपछि सप्लाई धेरै भए पनि त्यसले खासै फरक चाहिँ पर्दैन हामीले देखेका छौँ नि त कम्पनीको वित्तीय अवस्था राम्रो भएकै कारणले गर्दा कतिपय माइक्रो माइक्रोफाइनेन्स कम्पनीहरू हजार पन्ध्र सयको रेन्जमा चलिरहेका छन् होइन त्यो वित्तीय अवस्था राम्रो भएकै कारणले गर्दा अब यो कम्पनी पनि बुलको समयमा चाहिँ बढेर माथि नजाला भन्न सकिँदैन त्यस कारणले गर्दा यसलाई चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ अब यसको चाहिँ हामीले फन्डामेन्टल हेर्ने हो भने यसको क्वार्टरली रिपोर्टतर्फ लागेँ म यसको क्वार्टरली रिपोर्टमा हामीले केही केही कुराहरू मात्रै हेरौँ है त अब यसको चाहिँ हामीले सेयर क्यापिटल अर्थात् यसको पेड अप क्यापिटल चाहिँ एक अर्ब छनब्बे करोड रहेको छ रिटर्न अर्निङ एक अर्ब त्रिचालिस करोड रहेको छ र अब यसको इक्विटी हामीले चाहिँ तिन अर्ब चालिस करोडभन्दा बढीको देख्न सकिन्छ यसले चाहिँ कति कति चाहिँ यसले नेट प्रफिट गर्यो त भनेदेखि यसको हामीले नेट प्रफिट हेर्ने हो भने छब्बिस करोड चाहिँ यसले नेट नेट प्रफिट चाहिँ गरेको छ हुन त यो अब अघिल्लो आर्थिक वर्षको तुलनामा हल्का गिरावट भएको यसमा होइन किनकि अघिल्लो पटक सत्ताइस करोड सन्ताउन्न भन्दा बढी कमाएको थियो अहिले छब्बिस करोड छत्तिस लाख भनेपछि लगभग लग एक करोडको चाहिँ गिरावट चाहिँ भएको रहेछ होइन तर अब यो एक करोड गिरावट अथवा एक करोड बढी भनेको त्यस्तो धेरै ठुलो त्यो उतार चढाव चाहिँ होइन प्रफिटमा है त सत्ताइस करोडबाट डाइरेक्ट घटेर चाहिँ हामीले करिब करिब ल पन्ध्र करोड सत्र करोड होइन अथवा कम्पनी माइनसमै गयो भने त्यति बेला चाहिँ अलिकति डराउनु पर्ने अवस्था हुन्छ तर प्रफिट चाहिँ हेर्ने हो भने उस्तै उस्तै नै देखिएको छ खासै त्यस्तो नराम्रो देखिएको अवस्था चाहिँ छैन अब कम्पनीको चाहिँ हामीले हेर्ने हो भने अन्य कुराहरू हेर्ने हो भनेदेखि चाहिँ कम्पनीले यहाँनिर आफ्नो वित्तीय अवस्था पनि देखाएको छ यो क्वार्टरको इन्डमा चाहिँ हामीले पहिलो क्वार्टरको इन्डमा अर्निङ पर्सियर चाहिँ क्वार्टरली तेह्र पोइन्ट तिन नौ राखेको छ यसले अनि त्यसै गरी नेटवर्स पर्सियर एक सय बहत्तर पोइन्ट नौ सात राखेको छ सा, भने करेन्ट रेसियो चाहिँ पहिलाको आधारमा राखेको रहेछ दुई पोइन्ट पाँच छ र सन्ताउन्न राखेको छ हामीले यसलाई एस, चाहिँ यो क्वार्टरलीलाई इयरलीमा चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यसको लागि तेह्र पोइन्ट तिन नौको इपिएस हुने भयो कति त क्यालकुलेटरमा जाने तेह्र पोइन्ट तिन नौको इपिएस चाहिँ हाम्रो कति हुन्छ त इन्टु 4 गरेपछि त्रिपन्न पोइन्ट पाँच छ हुन्छ अब यति गरिसकेपछि हामीले यसको पी रेसियो निकाल्न सकिन्छ होइन पी रेसियो निकाल्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त यसको छ सय तिन पोइन्ट एक जिरो डिभाइड त्रिपन्न पोइन्ट पाँच छ गर्ने यति गरिसकेपछि यसको अहिलेको लेटेस्ट पी रेसियो चाहिँ के हुन्छ त एघार पोइन्ट दुई छ हुन्छ भनेपछि कमर्सियल ब्याङ्कको पीइ रेसियो समेत कतिपयको यो नहोला तर यसको एघार पोइन्ट दुई छ रहेको छ अहिले हुन त हामीले एउटा क्वार्टरको रिपोर्ट हेरेर हुँदैन तर यो क्वार्टरली रिपोर्ट हेर्ने हो भने पनि ल ठिक छ पहिलो क्वार्टरमा हाइड्रो पावरको बढी हुन्छ दोस्रो क्वार्टर तेस्रो क्वार्टरमा जाँदै गर्दा अलिकति कम हुन्छ गिरावट हुन्छ त्यो हामीले देखिरहेका छौँ तर कम्पनीको चाहिँ एघारको ठाउँमा बिस नै पियु पी रेसियो भए तापनि त्यो खासै ठुलो परिवर्तन चाहिँ होइन कि हाइड्रो पावर कम्पनीमा एकदमै बेस्ट मान्न सकिन्छ त्यस कारणले गर्दा यो स्टक चाहिँ तपाईँले आफ्नो वाच लिस्टमा अथवा पोर्टफोलियोमा पनि राख्न सक्ने स्टक चाहिँ हो है त त्यस कारणले गर्दा यसलाई चाहिँ तपाईँले एक हेर्नु होला आफूले पनि अनि त्यसै गरी अर्को स्टक भनेको चाहिँ हाइड्रो पावरबाटै रहेको छ एसएचपिसी अब धेरैजना साथीहरूलाई यो, यो कम्पनी मनपर्छ होइन पक्कै पनि मनपर्छ किनकि कम्पनीले ठिकठाक नै रिटर्न दिइराखेको छ र कम्पनीको वित्तीय अवस्था पनि एकदमै उत्कृष्ट देखिएको छ अहिले जम्मा तिन सय छेपन्न यसको प्राइस देखिएको छ तर यो बियर मार्केटमा चाहिँ दुई सय छब्बिससम्म पनि झरेको थियो तर जब यो झर्दै गयो त्यसपछि चाहिँ यस कम्पनीको सेयर मैले बिस्तारै बिस्तारै बढ्दै गएको छ त्यो के कारणले गर्दा हो भने कम्पनीको फन्डामेन्टल एकदमै स्ट्रङ भएको कारणले गर्दा नै यो सम्भव भएको हो कम्पनीको फन्डामेन्टल एकदमै राम्रो छ अनि कम्पनीले चाहिँ हामीले हेर्ने हो भने फिफ्टी फिफ्टी टू विकको लगभग लगभग हाईको रेन्जतिर चाहिँ कम्पनी चलिरहेको छ होइन फिफ्टी टू विकको हाईमा कम्पनी चलिरहेको छ कम्पनीको मोमेन्टम एकदमै राम्रो देखिएको छ र कम्पनीको फन्डामेन्टल हामीले सरर हेर्छौँ भनेदेखि चाहिँ क्वार्टरली हो यो पेड क्यापिटल चाहिँ तिन अर्बभन्दा बढी रहेको छ कम्पनीको कुनै परिवर्तन देखिएको थिएन अबको क्वार्टरमा चाहिँ सायद परिवर्तन भएर आउला केही पर्सेन्ट चाहिँ यसले बोनस सेयर दिएको थियो रिजर्भमा सोह्र पर्सेन्टको ग्रोथ देख्न सकिन्छ टोटल इक्विटी अनि त्यसै गरी बरिङ्स चाहिँ कम्पनीले घटाउँदै गइरहेको छ बरिङ्स घटाएको एकदमै राम्रो हो बरिङ्स भनेको सर्ट टर्म लोन र लङ टर्म लोन हो कम्पनीहरूको होइन लोन घटाउँदै गएको एकदमै राम्रो लोन मुक्त भएको राम्रो सकेसम्म होइन अनि करेन्ट ल्याबिटिज भयो एसेट भयो होइन टोटल भयो अनि त्यसै गरी रेभेन्यूमा पनि सामान्य वृद्धि देखिएको छ ग्रस प्रफिट सामान्य बढेको छ अपरेटिङ प्रफिट पनि सामान्य बढेको छ नेट प्रफिटमा सात पर्सेन्टको वृद्धि रहेको छ अनि त्यसै गरी हामीले चाहिँ यसको अर्निङ पर्सियरमा पनि सात प्रतिशतको वृद्धि देख्न सकिन्छ र बुक भ्यालु पनि हामीले पाँच पोइन्ट नौ एक प्रतिशतले वृद्धि भएको देख्न सकिन्छ भने आरओई पनि एक पोइन्ट दुई चारले वृद्धि भएको छ अब आरओई नाइन्टिन पोइन्ट सिक्स सिक्स देखिएको छ अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासमा हामीले चाहिँ उन्नाइस पोइन्ट चार एक देख्न सकिन्छ त्यसपछि बाह्रमा झरेको थियो होइन अनि त्यसै गरी त्यसपछि चाहिँ अन्तिममा चाहिँ हामीले कति देखेका थियौँ त क्वार्टर थ्रीमा सात देखेका थियौँ अनि क्वार्टर फोरमा पुग्दै गर्दा चाहिँ हामीले कति देखेका थियौँ त सात पोइन्ट तिन तिन चाहिँ देखेका थियौँ भनेपछि यो क्वाटर वानमा धेरै अनि क्वाटर टूदेखि चाहिँ थ्रीसम्म पुग्दै गर्दा चाहिँ केही गिरावट भइरहेको छ र यसको चाहिँ हामीले अब बुक भ्यालु हेरिन्छ भने अहिलेको अवस्थामा एक देखिएको छ जुन एकदमै स्ट्रङ चाहिँ हो है त बुक भ्यालु एकदमै स्ट्रङ हो एक बुक भ्यालु भनेको चाहिँ एकदमै राम्रो मान्न सकिन्छ र बुक भ्यालुको आधारमा चाहिँ अब कम्पनीको हामीले चाहिँ पीइ रेसियो अथवा कम्पनीको के अरे प्राइस टु बुक भ्यालु लगायतका कुराहरू हेरिन्छ भनेदेखि चाहिँ अलिकति कम्पनी चाहिँ एकदमै हामीले चाहिँ स्ट्रङ नै मान्न चाहिँ सकिन्छ यतिको कम्पनीलाई जस्तो कि यहाँबाट पनि हेर्न सकिन्छ कम्पनीको इपिएस रिपोर्टेडमा बत्तिस देखिएको छ भने इपिएस टिटिएममा चाहिँ तेह्र पोइन्ट सात तिन देखिएको छ अनि कम्पनीको पी रेसियो टिटिएममा चाहिँ पच्चिस रहेको छ भने पिबी रेसियो चाहिँ दुई रहेको छ आरोह सात साथ छ चाहिँ देखिएको छ र यो यो हेर्दै गर्दा चाहिँ कम्पनी एकदमै बलियो भनेर हामीले बुझ्न सकिन्छ र कम्पनीको अहिलेको अवस्थामा म्यागडीमा चाहिँ हल्का सेल सिग्नल आउन खोजेको जस्तो देखिएको छ सेल सिग्नल आए पनि त्यस्तो धेरै तल गिरावट भइहाल्ने अवस्था चाहिँ कम्पनीमा देखिएको छैन किनकि मोमेन्टम एकदमै स्ट्रङ भएको कारणले गर्दा केही तल यही एरियातिरै होइन तिन सयभन्दा माथिकै रेन्जतिर नै रेन्ज बान्ड भएर बस्न सक्ने सम्भावना हुन्छ यदि सेल सिग्नल नै आयो भने पनि यदि होइन फेरि पनि बाई सिग्नल देखिन्छ भने अझै स्ट्रङ चाहिँ हामीले भएर माथितिर जान सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ चा। अब यो रेन्जबाट माथि गइसकेपछि कहाँ पुग्ने हो त यो कम्पनीको सेयर यो कम्पनीको सेयर कमसेकम पनि हामीले चाहिँ चार सय चालिस पचासको रेन्जसम्म पुगेको देख्न पाउनेवाला छौँ किनकि यो यो रेजिस्टेन्स हो होइन यो पनि रेजिस्टेन्सको एरिया हो जब यो सप्लाई पचाइसकेपछि हामीले यही रेन्जतिर पुगेको चाहिँ देख्न पाउँछौँ कि होइन त्यस कारणले गर्दा चाहिँ छिट्टै नै यो कम्पनीले पनि एउटा अल टाइम हाईको रेकर्डलाई चाहिँ ब्रेक गर्न सक्छ हाइड्रो पावर कम्पनीबाट त्यस कारणले गर्दा टेक्निकल फन्डामेन्टल सबै कुराहरू हेर्नुहुन्छ भने यत्तिको कम्पनी चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा राख्दै गर्दा आगामी दिनहरूमा चाहिँ त्यस्तो साह्रै पशुचो चाहिँ नहोला है त हुन त मैले भनेकै आधारमा लगानी गर्नुपर्छ भन्ने हुँदैन आफूले पनि अध्ययन गर्नुहोस् कुरा सबैको सुन्नुहोस् होइन डिसिजन चाहिँ आफूले लिने हो त्यस कारणले गर्दा चाहिँ अब मेरो विचारमा चाहिँ अलिकति राम्रो लागेको कम्पनीमध्ये एउटा यो पनि चाहिँ रहेको छ अर्को कम्पनी भनेको चाहिँ बिपिसिएल अर्थात् बुटवल पावर कम्पनी रहेको छ बुटल पावर कम्पनीको हामीले प्राइस जम्मा तिन सय पाँचमा देख्न सकिन्छ त्यस्तो धेरै प्राइस अप भएको छैन अरू कम्पनीको तुलनामा हामीले अहिलेको समयमा पनि एकदमै तल्लो रेन्जमा देख्न सकिन्छ अब यस कम्पनीको हामीले चाहिँ हेर्ने हो भने दुई सय असी हारिसम्म झरेको थियो अहिलेसम्म अहिलेकै रेन्जमा पनि हामीले चाहिँ तिन सय पाँच देख्न सकिन्छ भनेपछि त्यस्तो धेरै ठुलो प्राइसमा चाहिँ अप भएको छैन प्राइसमा ग्रोथ देखिएको छैन कम्पनीमा म्यागडीमा सर्ट टर्ममा हेर्ने हो भने सेल सिग्नल आएको छ आठ सय सत्तालिसमा देखिएको छ तर यही रेन्जमा चाहिँ रेन्ज बााउन्ड भएर बस्न सक्ने सम्भावना धेरै नै देखिएको छ किनकि अरू बढ्दै गर्दा पनि यो कम्पनी बढ्न सकिरहेको छैन भनेपछि यही रेन्जतिर नै साइडवेज भएर बस्ने हो तर जब यो कम्पनी बढ्न थाल्छ नि होइन यो भयो एसएचपिसी बिस्तारै बढ्यायो त्यस्तो स्पिड देखिएको छैन अनि त्यसै गरी मिनमा पनि सप्लाई पचाइरहेको छ होइन जब यी कम्पनीहरू स्पिडमा बढ्न थाल्छन् होइन त्यसपछि बल्ल ट्रेडरहरू आउने होइन अलिकति जो साथीहरू यो कम्पनी बढ्दैन भनेर बस्नुभएको हुन्छ उहाँहरूले पनि खरिद गर्न आउने त्यो किसिमको चाहिँ हुन्छ कि त्यस कारणले गर्दा यस्ता खाले कम्पनीहरू बढ्यो भने हामीले पैसा अथा कमाइन्छ कि एक त क्यापिटल गेन भयो किनकि प्राइस अप हुनु भनेको क्यापिटल गेन बढ्दै जानु हो होइन अहिले बटममा किन्ने अवसर हो हामीलाई होइन अर्को भनेको कम्पनीले दिने डिभिडेन्ट हो कम्पनीले बोनस सेयर दिएको छ क्यास डिभिजेन्ड दिएको छ भन्नुको मतलब आफ्नो सम्पत्ति बढ्दै गएको छ हो नि त होइन आफ्नो सम्पत्ति बढ्दै जाने हो त्यस कारणले गर्दा वित्तीय अवस्था राम्रो भएका कम्पनी र ट्रेड गर्न सकिने कम्पनी रोजिन्छ भने त्यसबाट चाहिँ हामीले दोहोरो प्रफिट चाहिँ लिन सकिन्छ एक त लामो स्विङ पकड्न सकिन्छ जस्तो कि हामीले यो यो बियरिस ट्रेन्डमा किनेका थियौँ यस कम्पनीको भने दुई सय पचासमा हाराहारीमा रहेको थियो होइन दुई सय पचासबाट जब यस कम्पनीको सेयर मूल्य बढ्न थाल्यो होइन छ सय दससम्म पुग्यो होइन तिन गुणाभन्दा बेसी चाहिँ यस कम्पनीको बढ्यो त्यो बिचमा कम्पनीले लगानीकर्ताहरूलाई क्यास रिबड पनि त दिएको थियो होला होइन त्यस कारणले गर्दा दुरो प्रफिट चाहिँ हामीले यस्ता खाले कम्पनीबाट बनाउन सकिन्छ र अहिलेको समयमा पनि हामीले तिन सय पाँचमा यस कम्पनीको सेयरलाई देखिन्छ भने कमसेकम पनि आगामी बुलमा यो छ सय पाँचको रेकर्ड चाहिँ तोडिनेवाला छ कि होइन छ सय पाँचको रेकर्ड त तोडिनेवाला छ योभन्दा माथि नै पुग्छ भनेपछि त रिटर्न त तपाईँले आफै हिसाब गर्न सक्नुहुन्छ होइन त्यस कारणले गर्दा अब यो कम्पनी पनि वित्तीय अवस्था उत्कृष्ट भएको कारणले गर्दा अहिलेको समयमा हामीले खरिद गर्दै गर्दा त्यस्तो साह्रै पछुतो हुने अथवा त्यस्तो धेरै माइनसमा जाने नोक्सानमा जाने चाहिँ हुँदैन अनि अर्को कुरो कम्पनीले धेरै हाइड्रो पावर प्रोजेक्टहरू निर्माण गरिरहेको छ ती हाइड्रो पावर प्रोजेक्टहरूले पनि विद्युत उत्पादन गरेर डिभिडेन्ड दिन थालेँ भनेदेखि चाहिँ यस कम्पनीको प्रफिटमा पनि बल्ल धेरै ठुलो ग्रोथ चाहिँ हामीले देख्न पाउनेवाला छौँ फन्डामेन्टल अहिले पनि बेस्ट छ तर आगामी समयमा ती कम्पनीले डिभिडेन्ड दिँदै जाँदा अझ राम्रो चाहिँ हुनेछ र त्यसै गरी सानिमा माई हाइड्रो पावरको पनि अवस्था त्यही नै हो त्यसले पनि धेरै हाइड्रो पावर प्रोजेक्ट त्यसले त लगानी गरेका धेरै हाइड्रो पावर कम्पनीहरू नेप्सेमा सूचीकृत भएका छन् होइन तपाईँले हेर्न सक्नुहुन्छ सानीमा मिडल तमर लगायत अन्य धेरै कम्पनी छन् त्यसको लगानीका जुन अहिले नेप्सेमा कारोबार भइरहेका छन् अब ती कम्पनीहरूले डिभिडेन्ड दिँदै जानु भनेको यी कम्पनीहरूको चाहिँ प्रफिट बढ्दै जानु हो कि होइन त्यस कारणले गर्दा अब यी कम्पनीहरू एकदमै राम्रो चाहिँ देखिएका छन् तपाईँले आफ्नो वाचलिस्टमा राख्न चाहिँ सक्नुहुन्छ विकलीमै हेर्छौँ भने पनि विकलीमा चाहिँ यसको भर्खर भर्खर बाइ सिग्नल चाहिँ देखिएको छ तर विकलीमा चाहिँ अझै पनि जिरो लाइनभन्दा तल भएको हुनाले तत्काल केही समयको लागि त्यस्तो धेरै स्पिड चाहिँ नआउन सक्छ यस कम्पनीको प्राइसमा तर धेरै स्पिड नआए तापनि हामीले यसको चाहिँ पहिलो टार्गेट तिन सय साठी हारेसम्म देख्छौँ तर अब मार्केट प्राइस बढ्दै जाँदा यो तिन सय साठीको रेन्जलाई ब्रेकआउट दिएर कमसेकम यसको पनि हामीले चार सय पचास आसपासको चाहिँ प्राइस चाहिँ अपेक्षा राख्न सकिन्छ र अर्को लास्ट कम्पनी चिलिमे हाइड्रो पावर रहेको छ अब चिलिमेल दिएको रिटर्नको बारेमा त साथीहरूलाई एकदमै जानकारी छ नै होला होइन यो कम्पनीमा पनि हामीले एसएसपिसीमा जस्तो एकदमै स्ट्रङ सेन्टिमेन्ट चाहिँ देखेका छौँ अब अहिले विकलीमै हेर्छौँ भने पनि विकलीमा सिग्नल देखिएको छ बाई सिग्नल देखिएपछि तत्कालै अर्को क्यान्डल अथवा अर्को विकमा करेक्सन देखियो जुन स्वाभाविक हो र अब यो कम्पनीको प्राइस चाहिँ हामीले हेर्छौँ भने लगभग लगभग फिफ्टी टू विकको हाईतिर चलिरहेको छ र यो चाहिँ अब अल टाइम हाई भनेको चाहिँ यसको अलिकति माथिल्लो रेन्जतिर नै पुग्नुपर्छ अल टाइम हाई हुनको लागि चाहिँ हामीले आठ सयमाथि पुग्नुपर्ने देख्छौँ तर अघिल्लो पटकको बुलको प्राइसलाई चाहिँ यसले अब छिट्टै नै क्रस चाहिँ गर्नेवाला छ अर्थात् तपाईँले अघिल्लो पटकको बुलमा यो कम्पनीमा लगानी गर्नुभएको थियो भने अब तपाईँको लगानी चाहिँ छिट्टै नै के हुँदैछ त उठ्दैछ तर तपाईँले पहिला लगानी गर्नुभएको थियो यो रेन्जमा भने तपाईँको अहिलेसम्म पनि यसको लगानी चाहिँ उठेको छैन अघिल्लो पटकको बुलमा पनि त्यो हाईलाई पुग्न सकेन अनि अहिले चाहिँ बिस्तारै बिस्तारै यो हाईलाई क्रस गर्दैछ भन्नुको मतलब अहिले यसको मार्केट प्राइस बढेर जाँदा यो हाईलाई चाहिँ क्रस गरेर माथि जान सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ अब यसमा हामीले डेली वाइज हेर्छौँ भनेदेखि चाहिँ डेलीमा हेर्दै गर्दा एकदमै स्ट्रङ छ होइन डेलीमा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हारहारीमा आएको छ सर्ट टर्ममा एकदमै राम्रो अपर्च्युनिटी हुन पनि सक्छ म्याग्डीमा हल्का सेल सिग्नल आउन खोजेको छ तर म्यागडीमा चाहिँ सेल सिग्नल नभएर होइन एउटा यस्तो यस्तो टाइपको प्याटर्न बनिदिन्छ यो टाइपको प्याटर्न बनिदिन्छ भने त्यसपछि स्ट्रङ अझै पोजिटिभ हुनेछ अझै स्ट्रङ र अझै पोजिटिभ सिग्नल चाहिँ हामीले देखिनेछ र त्यो त्यो अवस्थामा अझै माथितिर मार्केट प्राइस चाहिँ यसको जान सक्छ होइन त्यसरी गएको अवस्थामा चाहिँ हामीले अघिल्लो पटकको बुलको रेन्जलाई तोडेर माथि जान सक्ने सम्भावना पनि तत्कालै देख्न सकिन्छ होइन त्यस कारणले गर्दा अब यो टेक्निकल्ली पनि राम्रो देखिएको छ प्लस फन्डामेन्टल्ली हेर्नुहुन्छ भने फन्डामेन्टल पनि राम्रै नै देखिएको छ यसको सिलिमे हाइड्रो पावर जसको चाहिँ हामीले अब यहाँबाट हेर्छौँ भनेदेखि चाहिँ इपिएस स्टेटिएममा नौ देखिएको छ भने रिपोर्टेडमा एघार देखिएको छ अब यो इपिएस चाहिँ यसको प्रोजेक्टहरू लगभग लगभग कतिपय प्रोजेक्टहरू सकिएका छन् ती प्रोजेक्टबाट अब विद्युत उत्पादन हुँदैछ यसले ठुला ठुला प्रोजेक्टहरू निर्माण गरिरहेको छ होइन मध्य भोटेकोसी अनि सान्जेन अनि त्यसै गरी रसुवागढी लगायतका ठुला ठुला प्रोजेक्टहरू चाहिँ यसले निर्माण गरिरहेको छ ती प्रोजेक्टहरूबाट चाहिँ जब विद्युत उत्पादन हुन थाल्छ ती कम्पनीहरू जब फाइदामा जान थाल्छन् फाइदामा गएर डिभिडेन्ड बाँड्न थाल्छन् त्यसपछि यो कम्पनीको तपाईँले अहिले एघारदेखिको इपिएस चाहिँ सय देख्नको लागि पनि टाइम नलाग्न सक्छ है त्यस्तो ठुला ठुला प्रोजेक्टहरू चाहिँ यसले सञ्चालन गरिरहेको छ त्यस कारणले गर्दा अब यसलाई चाहिँ हामीले अहिले नै के गरेर बस्न सकिन्छ त लङ टर्मको लागि चाहिँ खरिद गरेर बस्न सकिन्छ किनकि अब अहिलेको समयमा हामीले खरिद गर्नु भनेको आगामी समयमा क्यापिटल गेन पनि हुन सक्ने सम्भावना हुन्छ प्लस यसले नियमित रूपमा लगानीकर्ताहरूलाई डिभिडेन्ड पनि वितरण गर्दै आइरहेको छ भनेपछि अब अहिलेको समय भनेको चाहिँ इन्ट्री गर्नको लागि लङ टर्मको लागि बेस्ट हुन पनि सक्छ यो समय है त जसमा ट्रेड गर्न पनि सकियो लङ टर्मको लागि जान पनि सकियो अथवा तपाईँले लङ टर्मको लागि किन्नुभयो तर बिचमै तपाईँले चाहिँ यस कम्पनीको प्रफिट बुक गर्न चाहन्छु भन्नुभयो भने त्यो अवस्थाको लागि पनि एकदमै बेस्ट चाहिँ रहेको छ यो कम्पनी त्यस कारणले गर्दा सोच्न चाहिँ सक्नुहुन्छ बुक भ्यालु एक सय अडचालिस देखिएको छ अब कम्पनीको चाहिँ हामीले अहिलेको अवस्थामा त्यति धेरै उत्कृष्ट होइन यो फन्डामेन्टललाई चाहिँ हामीले यतिको प्राइस चाहिँ हाल्नुपर्छ भन्ने जस्तो नदेखिए पनि भविष्य हेरिन्छ भने जहाँसम्म भविष्य राम्रै नै देखिएको छ चिल्लीमा हाइड्रो पावरमा लगानी गर्ने लगानीकर्ताहरूको र अब आजको लागि चाहिँ यिनै चारवटा कम्पनीहरू आएका थिए हाइड्रो पावरबाट अब तपाईँलाई आगामी दिनमा चाहिँ कुन सेक्टरको बारेमा जान्न मन छ कुन सेक्टरको भिडियो आइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा बताउनु नबुझ्नुहोला र हाइड्रो पावरबाट तपाईँसँग कुन कम्पनीको सेयर छ त्यो कमेन्टमा बताउनुहोस् अब यी चावडा बाहेक अन्य हाइड्रो पावर कम्पनीहरू राम्रो छैनन् भन्न खोजेको पनि होइन अन्य साना प्रोजेक्टहरू रहेका छन् होइन अन्य कम्पनी पनि राम्रो रहेका छन् साहस ऊर्जाले राम्रो गर्ला मध्ये भटेको सिर नै राम्रो गर्ला भोलिका दिनहरूमा होइन तर अहिलेको लागि हेर्ने हो भने यी चावडा स्टक भनेको चाहिँ हाइड्रो पावरको लिडर स्टकको रूपमा रहेका छन्